के तपाईँहरू इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि जिरो लेभलबाट तपाईँहरू मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही जेठ 15 गतेदेखि सुरु हुँदैछ, यही जेठ 15 गतेदेखि सुरु हुँदैछ। समय बेलुकी 6 बजेदेखि 7 बजेसम्म। सो यदि तपाईँहरू मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज बेसिकदेखि सिक्न चाहनुहुन्छ भने तपाईँले मलाई स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। इनकेस कल गर्नुभयो भने नउठ्न पनि सक्छ, वाट्सएपमा म्यासेज गर्नुभयो भने अवश्य रिप्लाई आउनेछ। र मेरो मोबाइल नम्बर छ 9861244988, 9861244988। समयमै सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। फ्रेन्ड्स, आजको भिडियोमा मैले केही नेपाली सेन्टेन्सेसहरू लिएर आएको छु जसलाई चाहिँ हामी एक एक गरी इङ्ग्लिसमा ट्रान्सलेट गर्नेवाला छौँ। र जति पनि नेपाली सेन्टेन्सहरू मैले यसमा लिएर आएको छु, प्रत्येक सेन्टेन्सलाई चाहिँ इङ्ग्लिसमा बनाउँदा कुन ग्रामरको स्ट्रक्चरहरूलाई हामीले युज गर्न सक्छौँ, र यस्तो सेन्टेन्सहरूको माध्यमबाट, यस्तो टेक्निकको माध्यमबाट अरू पनि नयाँ नयाँ डिफ्रेन्ट सेन्टेन्सहरू कसरी बनाउन सक्छौँ भन्ने कुरा पनि म एक एक गरी एक्सप्लेन गर्दै जानेछु। त्यस कारणले चाहे तपाईँहरू जुनसुकै लेभलको साथीहरू भए पनि यो भिडियो तपाईँहरूको लागि अति महत्त्वपूर्ण हुनेवाला छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, र जति पनि साथीहरू भिडियोमा आउनुभएको छ सबैजनाले भिडियोलाई लाइक गर्न नभुल्नुहोला। ओके, सो हामी अब समय बर्बाद नगरिकन हाम्रो आजको टपिकमा लागौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन भनेर मैले लिएर आएको छु। यहाँ जति पनि सेन्टेन्सहरू छन् नि, यो सबै हाम्रो डे टु डे लाइफमा हामीले बोल्ने खालका सेन्टेन्सहरू छन्। र मैले यो सेन्टेन्स मात्रै ट्रान्सलेट गराउँदिनँ कि यो सेन्टेन्सको मद्दतले, यो सेन्टेन्स ट्रान्सलेट गर्ने टेक्निकले अरू पनि त विभिन्न सेन्टेन्सहरू हामी यहाँबाट आफै बनाउन सक्छौँ। सो मुख्य कुरा सेन्टेन्स फर्मेसनमा तपाईँहरूको पकड राम्रो हुनु पऱ्यो यदि तपाईँहरू इङ्ग्लिस बोल्न र लेख्न चाहनुहुन्छ भने। ओके, ल अब हाम्रो यहाँ पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ, ऊ हरेक साँझ आफ्नो आमालाई खाना पकाउन मद्दत गर्छ। अब यो सेन्टेन्स कुन स्ट्रक्चरमा छ? यदि तपाईँले त्यो स्ट्रक्चर जान्नु भएको छैन भने कहिले पनि इङ्ग्लिस बोल्न लेख्न सक्नुहुन्न, यस्तो सेन्टेन्सहरू बनाउनै सक्नुहुन्न। त्यस कारणले कतिपय साथीहरूले भन्नुहुन्छ बिना ग्रामर पनि मजाले इङ्ग्लिस बोल्न सकिहालिन्छ नि भन्नुहुन्छ, तर ग्रामर नजानिकन कसरी तपाईँले यो इङ्ग्लिसको सेन्टेन्सलाई चिन्न सक्नुहुन्छ त? अनि सेन्टेन्सलाई नै चिन्न नसकेपछि कसरी तपाईँको मुखबाट यो वाक्य निस्किन्छ त? त्यस कारणले ग्रामरको बेसिक चिजहरूलाई चाहिँ सँगै लिएर जानै पर्छ। ओके, नसिकिकन हुँदै हुँदैन। अब यसमा लास्टमा हेर्नुहोस् त के छ, खाना पकाउन मद्दत गर्छ। अब हरेक साँझ, हरेक साँझ मद्दत गर्छ, यो त उसको के हो, रुटिन हो अथवा उसको बानी हो। उसले सधैँ हरेक साँझ, एभ्री इभिनिङ चाहिँ उसले के गर्छ, मद्दत गर्छ, उसको बानी हो अथवा उसको रुटिन हो। सो यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा छ। ओके, अब यो सेन्टेन्स बनाउने तरिका कसरी हो भने, सबैभन्दा पहिला सुरु ऊ मद्दत गर्छ, यसलाई बनाउनु पऱ्यो। अब ऊ मद्दत गर्छ सिम्पल प्रेजेन्ट टेन्स हो, सिम्पल प्रेजेन्ट टेन्समा हाम्रो V1 अथवा V5 लाग्छ। अब सब्जेक्ट के हो, हीमा जहिले पनि के लाग्छ, V5 लाग्छ। ओके, द ही हेल्प्स, ऊ मद्दत गर्छ। अब यो भर्ब बोलिसकेपछि हामीले अब्जेक्ट चिन्नु पऱ्यो। अब्जेक्ट भनेको, मैले योभन्दा अगाडि पनि मैले एउटा भिडियोमा सिकाइसकेको छु कि सब्जेक्टलाई कसरी चिन्ने, अब्जेक्टलाई कसरी चिन्ने। यदि हेर्नु भएको छैन भने त्यसलाई हेर्नुहोला, मैले त्यसमा सब्जेक्ट, हेल्पिङ भर्ब, मेन भर्ब, अब्जेक्टलाई कसरी चिन्न सकिन्छ त्यसबारेमा डिटेलमा सिकाएको छु। ओके, अब ऊ मद्दत गर्छ, कसलाई मद्दत गर्छ भन्दा आफ्नो आमालाई, आफ्नो आमालाई, यानि उसकै आमालाई। सो ही हेल्प्स हिज मदर, अब्जेक्ट हिज मदर भयो, ही हेल्प्स हिज मदर। अब खाना पकाउन भने चाहिँ अब अर्को पकाउनु भन्ने भाव आयो, हाम्रो मेन भाव यसमा हेल्प भयो, अनि अर्को भावलाई हामीले जहिले पनि के गर्नु पऱ्यो, टुले जोड्नुपर्छ भने मैले धेरै भिडियोमा सिकाएको छु। ओके, टु कुक, टु कुक फुड, खाना पकाउन पनि भयो। अब हरेक साँझ भनेको एभ्री इभिनिङ, एभ्री इभिनिङ। अब रुल यही नै हो, ही हेल्प्स हिज मदर टु कुक फुड एभ्री इभिनिङ। तर यो हेल्प भन्ने भाव छ नि, यो हेल्प भन्ने भाव, यसलाई चाहिँ हामीले पोजिटिभको क्याटेगोरीमा राख्न सक्छौँ। त्यस कारणले यसमा चाहिँ यो टु नबोले पनि हुन्छ, ही हेल्प्स हिज मदर कुक फुड एभ्री इभिनिङ। ओके, यो चाहिँ पोजिटिभ भावमा मैले यसको बारेमा डिटेलमा सिकाएको छु, पोजिटिभ भावको भिडियो हेर्नुभयो भने क्लियर कन्सेप्ट आइहाल्छ। ओके, अरूमा त टु लाउनै पर्छ अरू भाव भएको भए, यो हेल्प भन्ने भावमा पोजिटिभको क्याटेगोरी भएको कारणले टु नलगाउँदा पनि हुन्छ, लगाउनु पनि मिल्छ। ओके, ल अब अर्को सेन्टेन्समा जाउँ,
कतिपय कुराहरू के हुन्छ भने तपाईँले सामान्य सामान्य कुराहरू मैले हालेको भिडियोहरू रेगुलर तपाईँले हेर्नु भएको छैन, मैले सिकाइसकेको कुरा पनि तपाईँले सिक्नु भएको छैन भने तपाईँलाई यो सिकाएको कुराहरू गाह्रो हुनसक्छ। अदरवाइज मैले भनेको कुरा नबुझ्ने भन्ने चाहिँ हुँदैन। जो साथीहरूले मैले सिकाएको भिडियोहरू मजाले हेर्नु भएको छ नि उहाँहरूले अवश्य बुझ्नुहुन्छ मैले कसरी सिकाइरहेको छु भन्ने कुरा। ओके, अर्को हेर्नुहोस्, अर्को सेन्टेन्स छ, समय बर्बाद नगरिकन नगरी पढ्न थालिहाल। हामी बोल्छौँ नि एक्जाम आइसक्यो, समय बर्बाद नगरी पढ्न थालिहाल भन्छौँ नि। अब पढ्न थालिहाल भनेको पढ्न थाल भन्न खोजेको, मिनिङ बुझ्नु पऱ्यो। नेपालीमा त हामी जसरी पनि बोलिदिन्छौँ बुझिन्छ कुरा, आफ्नै भाषा हो, हामीले अल्ट्याङ पल्ट्याङ जे गरे पनि बुझिन्छ। यसको मतलब पढ्न थाल भने हो। अब यो त हाम्रो यसो गर उसो गर भनेर हामी जब अरूलाई भन्छौँ नि, सल्लाह दिन्छौँ, कसैलाई अर्डर गर्छौँ, कसैलाई रिक्वेस्ट गर्छौँ, त्यो त हाम्रो इम्पेरेटिभ सेन्टेन्समा पर्छ। अब पढ्न थालिहाल भनेपछि यो त हाम्रो कहाँबाट भन्छ, स्टार्टबाट भन्छ, स्टार्टबाट सुरु हुन्छ। ओके, अब के हुन्छ यसमा, स्टार्ट, सुरुमै स्टार्ट भनेको थालिहाल। अब के गर्न थाल भन्दा पढ्न, अब स्टार्ट भन्दा पछाडि फेरि पढ्नु भन्ने भाव आयो, पढ्नु यानि स्टडी, तर स्टार्ट पछि आउने भाव जहिले पनि के हुन्छ, आइएनजीमा लाग्छ। यो पनि मैले सिकाइसकेको छु। अब यो भिडियो हेर्नु भएको छैन भने तपाईँले यो बुझ्नुहुन्न क्या, त्यही भएर भिडियोहरू चाहिँ एभ्री डे हेर्ने गर्नुहोस्। ओके, स्टार्ट स्टडिङ भनेको पढ्न थालिहाल। ओके, अब थालिहाल भन्दा चाहिँ तुरुन्तै भन्ने सेन्स पनि आउँछ। अब तपाईँले यसमा स्टार्ट स्टडिङ राइट नाउ भन्न पनि सक्नुहुन्छ। ओके, अथवा नभने पनि कुरा बुझिन्छ, स्टार्ट स्टडिङ। अब फेरि समय बर्बाद नगरी, फेरि यहाँनिर बर्बाद गर्नु भन्ने भाव आयो, समय बर्बाद गर्नु। अब मैले यस्तो सिकाइसकेको छु नि, यस्तो सेन्टेन्सलाई कसरी बनाइन्छ, समय बर्बाद नगरी, नखाइकन, नगरिकन, नपढिकन, यस्तो नगरी, उस्तो नगरी भन्नलाई कस्तो युज गर्छौँ भने मैले सिकाइसकेको छु। त्यसको लागि हामीले जहिले पनि विदाउट प्लस बिफोर युज गर्छौँ। ओके, समय बर्बाद नगरिकन भनेपछि के हुन्छ, विदाउट अब बर्बाद गर्नुलाई हुन्छ वेस्ट, विदाउट वेस्टिङ भनेको बर्बाद नगरिकन के भन्दा समय, टाइम, स्टार्ट स्टडिङ विदाउट वेस्टिङ टाइम। अब यसमा तपाईँले वेस्टिङ योर टाइम पनि भन्न सक्नुहुन्छ, विदाउट वेस्टिङ योर टाइम, जे भने पनि मिल्छ। ओके, अर्को हेर्नुहोस्, उनी कहिलेदेखि मलाई कुरिरहेकी छिन्। हेर्नुहोस् है, कुरिरहेकी छिन् भनेपछि यो के हुन्छ, कुन स्ट्रक्चर हुन्छ, यो कन्टिन्युस टेन्स हुन्छ। तर कहिलेदेखि कुरिरहेकी छिन्, समयमा देखिआए नि त, अब यो के भयो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भयो। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको क्वेसन हो यो, कस्तो क्वेसन भन्दा डब्लुएच क्वेसन, डब्लुएच क्वेसन। अब डब्लुएच क्वेसन बनाउनको लागि सबभन्दा पहिला त डब्लुएच वर्ड चाहिन्छ। डब्लुएच वर्ड यसमा के हो, कहिलेदेखि भनेपछि हाउ लङ, सिन्स होइन पनि हुन्छ, हाउ लङ। अब यसको हेल्पिङ भाव के हो, हेल्पिङ भाव ह्याज बिन अथवा ह्याभ बिन हो। ओके, म यहाँ लेखिदिन्छु, यो पनि भिडियो लामो हुन्छ सबै कुरा लेख्दाखेरि, तर पनि लेखिदिन्छु, ह्याज बिन अथवा ह्याभ बिन हो। अब दुइटामध्ये कुन हेल्पिङ भाव लाग्छ भन्दा उनी, उनी भनेको सी, सी भनेको सिङ्गुलर सब्जेक्ट हो, सिङ्गुलरमा जहिले पनि ह्याज बिन लाग्छ। अनि क्वेसन सोद्धाखेरि त ह्याज बिनको ह्याज मात्र अगाडि आउँछ। ओके, हाउ लङ ह्याज, अब सब्जेक्ट सी, बिन बाँकी नै छ, हाउ लङ ह्याज सी बिन, अब बिफोर के हुन्छ, वेटिङ, कुर्नुलाई त हामी वेट भन्छौँ, वेटको बिफोर वेटिङ फर मी, मलाई कुरा हो नि त। सो हाउ लङ ह्याज सी बिन वेटिङ फर मी, उनी कहिलेदेखि मलाई कुरिरहेकी छिन्। अब यहाँबाट उनी कहिलेदेखि इङ्ग्लिस सिकिरहेकी छिन् भने पनि बनाउनु मिल्यो नि, हाउ लङ ह्याज सी बिन लर्निङ इङ्ग्लिस, उनी कहिलेदेखि त्यो स्कुलमा पढाइरहेकी छिन्, हाउ लङ ह्याज सी बिन टिचिङ इन द्याट स्कुल। यसरी सेन्टेन्सहरू बनाउन सिक्नु पऱ्यो क्या। अब तपाईँले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा नजाने यो सेन्टेन्स कहिले पनि बनाउन सक्नुहुन्न। अब तपाईँले बनाउनु त बोल्नु त बोल्नुहुन्छ भन्नु खोजेको कुरा, अब हाउ लङ वेटिङ सी के भन्नुहुन्छ थाहा हुँदैन, बोल्न त धेरैले बोल्छन् इङ्ग्लिस, तर के बोल्छन् उनीहरूलाई पनि थाहा छैन, कहाँनिर बिन आउनुपर्छ, कहाँनिर बिन आउनु हुँदैन त्यो थाहा हुँदैन। अनि जेपातै बोलिरहेको हुन्छ, कुरा त बुझिन्छ, एक दुईवटा शब्द सुनेपछि कुरा बुझिन्छ, अनि जेपातै बोलिरहेको हुन्छ, बुझिरहेको पनि, बुझेको पनि हुन्छ, अनि ठिकै छ चलिरहेछ भन्ने हुन्छ, सिक्या हुँदैन, जाने आउँदैन, अनि करेक्ट तरिकाले लेख्न आउँदैन, करेक्ट तरिकाले बोल्न आउँदैन, किनकि इङ्ग्लिस सिक्नको लागि समय खोइ त खर्चेको, तपाईँले अलिकति मेहनत नगरी अलिकति समय नखर्चिकन कसरी कुनै पनि कुरा सिक्न सकिन्छ, होइन। सो सिक्नु पऱ्यो है, मुख्य कुरा म तपाईँलाई सिक्नुहोस् भन्छु। यो वाक्य तपाईँले मैले यहाँ लेखिदिएँ, अब तपाईँले कण्ठ गर्नु होला, ल कति कण्ठ गर्नुहुन्छ, एउटा कण्ठ गर्नुहुन्छ, दुइटा कण्ठ गर्नुहुन्छ, लाखौँ वाक्यहरू हुन्छन् कण्ठ गरेर साध्य हुन्छ, र एउटा टेक्निकबाट हामी हजारौँ सेन्टेन्स आफै बनाउन सक्छौँ। सो त्यो टेक्निकमा चाहिँ ध्यान दिनुहोस्, त्यो टेक्निकलाई चाहिँ सिक्नुहोस्। ओके, अब अर्को सेन्टेन्समा जाउँ,
फेरि मेरो भिडियोमा बढी गफ पनि भेट्नुहुन्छ तपाईँहरूले होइन, तर यो एकदम इम्पोर्टेन्ट गफ हो है। अर्को सेन्टेन्स के छ भने, चराहरू रुखमा मिठो गीत गाउँछन्। अब चराहरूले रुखमा मिठो गीत गाउँछन् कहिले? सधैँ गाउँछन् नि उनीहरूले होइन। सो यो सिम्पल प्रेजेन्ट हो, अब गाउँछन् यो सिम्पल प्रेजेन्ट टेन्स हो। अब यसमा के हुन्छ, बर्ड्स गाउने काम कसले गर्छ, चराहरूले गर्ने हो। सो सब्जेक्ट चराहरू भयो बर्ड्स, अनि सिम्पल प्रेजेन्टमा के हुन्छ, भिवान लाग्छ चराहरू प्लुरल भएपछि, बर्ड्स सिङ भनेको चराहरू गाउँछन्। अब यसमा गीत गाउँछन् भनेर गीत ल्याउनु पर्दैन क्या, सिङ भनेपछि बुझिन्छ है त। अब चराहरू रुखमा मिठो गीत गाउँछन् यानि चराहरूले चाहिँ मिठो तरिकाले एकदम मिठो स्वरमा चाहिँ गीत गाउँछन् भन्नु खोजेको होइन। सो मिनिङ बुझ्नु पऱ्यो, बर्ड्स सिङ स्विटली भनिदियो भने एडभर्ब ल्याउने क्या यहाँनिर। स्विटली भनेको त हाम्रो एडभर्ब हो जसले यो सिङ भन्ने भर्बलाई डिस्क्राइब गर्छ। चराहरूले गीत गाउँछन् कसरी भन्दा मिठो तरिकाले, अनि इन द ट्री, इन द ट्री बर्ड्स सिङ स्विटली इन द ट्री, चराहरूले चाहिँ रुखमा मिठो गीत गाउँछन्, यसरी बनाउनु पऱ्यो सिम्पल प्रेजेन्ट टेन्समा। ओके, अर्को हेर्नुहोस्, कसैलाई सजिलै विश्वास गर्नु सामान्यतया खतरनाक हुन्छ। अब यो एउटा सेन्टेन्स हेर्नुहोस् है, यहाँनिर अब हाम्रो जेरन युज हुन्छ, जेरन थाहा नभइकन अलिकति गाह्रो हुन्छ। खतरनाक हुन्छ, के कुरा खतरनाक हुन्छ भन्दा कसैलाई सजिलै विश्वास गर्नु हो। कसैलाई सजिलै विश्वास गर्छौँ नि हामी, हो यो काम चाहिँ सामान्यतया खतरनाक हुन्छ अरे कि। अब यस्तो कुरालाई हामीले जस्तै धुम्रपान पिउनु स्वास्थ्यको लागि हानिकारक हुन्छ भन्नेलाई तपाईँले स्मोकिङबाट सुरु भए देख्नु भएको छ नि, स्मोकिङबाट सुरु हुन्छ। यानि यस्तो सेन्टेन्सहरू हाम्रो आइएनजीबाट सुरु हुन्छ क्या, कुनै पनि काममा कुनै पनि भर्बमा आइएनजी लगाउँछौँ हामी र त्यसलाई हामी भन्छौँ जेरन्ट। ओके, कसैलाई सजिलै विश्वास गर्नु सामान्यतया खतरनाक हुन्छ भनेपछि यसलाई यसरी बनाइन्छ, विश्वास गर्नुलाई हामी ट्रस्ट भन्छौँ होइन। सो ट्रस्टको आइएनजी के हुन्छ, ट्रस्टिङ, विश्वास गर्नु, ट्रस्टिङ समवान इजिली भनेको कसैलाई सजिलै तरिकाले विश्वास गर्ने, यो काम छ नि यो चाहिँ हुन्छ भनेको इज प्रेजेन्टमा इज। अब सामान्यतयालाई हामी के भन्छौँ, जनरल्ली, जनरल्ली खतरनाक भनेको के हो, डेन्जरस। ट्रस्टिङ समवान इजिली इज जनरल्ली डेन्जरस। अब यो जेरन्टको बारेमा सिक्नु हो भने अलिकति सजिलो हुन्छ, मैले जेरन्टको बारेमा यो सिकाएको पनि छु, यो जेरन्टलाई कसरी नाउनको रूपमा युज गर्न सकिन्छ भन्ने कुरा मैले सिकाएको छु। ओके, ल अर्कोमा जानुहोस्, अर्को सेन्टेन्स छ, म राम्रोसँग पौडी खेल्न सक्दिनँ तर म सिक्दैछु। अब दुईवटा सेन्टेन्स छ यसमा, म राम्रोसँग पौडी खेल्न सक्दिनँ यहाँसम्म एउटा सेन्टेन्स छ, तर म सिक्दैछु अर्को सेन्टेन्स हो। अब म पौडी खेल्न सक्दिनँ या त मेरो क्षमताको कुरा आयो नि, मेरो राम्रोसँग पौडी खेल्ने क्षमता छैन भन्नु खोजेको। ओके, सो सक्छु सक्दिनँ भन्दाखेरि त सबैजनाको दिमागमा क्यान त आउँछ होला पक्कै पनि, एकदम सिम्पल वर्ड हो होइन, यो मोडल भाव हो क्यान। ओके, अब म सक्दिनँ भन्दा के भन्नु पऱ्यो, आई कान्ट, नेगेटिभ हो नि त, आई कान्ट, क्यान नटको कान्ट, आई कान्ट। अब पौडी खेल्नुलाई के भन्छ, स्विम, भिवान लाग्छ क्यान पछि, आई कान्ट स्विम राम्रोसँग भनेको वेल, आई कान्ट स्विम वेल, बट तर म सिक्दैछु, यो के हो, प्रेजेन्ट कन्टिन्युस टेन्स हो, म सिक्दैछु सिकिरहेको छु। प्रेजेन्ट कन्टिन्युसमा के हुन्छ, आई एम लाग्छ, आई एम लर्निङ, बट आई एम लर्निङ। अब म पौडी खेल्न सिक्दैछु नि त होइन, सो आई एम लर्निङ इट भन्ने पनि भयो, मतलब त्यो पौडी खेल्ने काम म सिक्दैछु, आई एम लर्निङ मात्र बोले पनि हुन्छ, आई एम लर्निङ इट भने पनि हुन्छ, आई कान्ट स्विम वेल बट आई एम लर्निङ इट। ओके, मोडल भर्ब पनि छ, प्रेजेन्ट कन्टिन्युस टेन्स पनि छ, किनकि इङ्ग्लिस बोल्दाखेरि सधैँभरि हामी टेन्स मात्र बोल्छौँ भन्ने नि हुँदैन, मोडल्स मात्र बोल्छौँ भन्ने पनि हुँदैन, सबै कुरा मिसकट भएर आउँछ। हामीले 5 मिनट कन्भर्सेसन गऱ्यो भने इङ्ग्लिस ग्रामरको सबै टपिक वार वार्ती आउँछ, त्यस कारणले इङ्ग्लिस ग्रामरको सबै टपिकको बारेमा राम्रोसँग जानिए भने इङ्ग्लिस बोल्न सकिँदैन क्या। टेन्स मात्र जानेर पनि हुँदैन, मोडल भर्ब मात्र जानेर पनि हुँदैन, तर टेन्स चाहिँ सबै टपिकहरूको एउटा आधार हो क्या, त्यही भएर टेन्स सबैभन्दा बढी महत्त्वपूर्ण छ र इङ्ग्लिसको, इङ्ग्लिस ग्रामरको ब्याकबोन पनि हो भन्छौँ नि हामी, मेरुदण्ड, बिना टेन्स केही पनि हुनेवाला छैन। ओके, अर्को सेन्टेन्समा जाउँ, पहिला आफै कोसिस गर्नुहोस्, अब जो साथीहरू आउँछ आफै कोसिस गर्नुहोस्, त्यसपछि गर्नुहोस्। कतै घुम्न जाउँ, अब यसो गरौँ उसो गरौँ भन्नको लागि हामीले के युज गर्छौँ, त्यसको लागि हामी जहिले पनि युज गर्छौँ लेट्स, लेट्स प्लस बी वान। अब कतै घुम्न जाउँ भन्दा के हुन्छ, लेट्स गो, लेट्स गो। अब घुम्न जाने भनेर चाहिँ कस्तो खालको घुम्ने, अब यसो टुर सुर, यसो ट्रिप स्रिपमा जाने हो कि होइन, अब यसो यसो डुल्न जाउँ, यसो घर वरिपरि यसो नजिकै डुल्न जाउँ न भने हो कि,
त्यसमा डिपेन्ड हुन्छ ओके. अब नजिकै यसो कतै घुम्न जाउँ यसो नजिकै घर नजिकै भन्यो भने लेट्स गो फर अ वाक भन्छौँ हामी. लेट्स गो फर अ वाक समवेयर, कतै भनेको समवेयर. लेट्स गो फर अ वाक. अब कतै अलि यसो एक दुई यसो ट्रिपमा जाउँ न एक दुई दिनको भन्यो भने लेट्स गो अन अ ट्रिप. लेट्स गो अन अ ट्रिप भने पनि भयो. कस्तो खालको घुमाइएको कुरा भइरहेछ त्यसमा डिपेन्ड हुन्छ ओके. अर्को हेर्नुहोस् यो लेट्स प्लस भगवान्को स्ट्रक्चर पनि मैले लेटको भिडियोमा सिकाएको छु है, मैले सिकाइसकेको छु नि म्याक्सिमम् कुराहरू. यो हेर्नुहोस् तिमीहरूले मेरो बारेमा चिन्ता गर्नु पर्दैन. अब तिमीहरूले मेरो बारेमा चिन्ता गर्नुपर्छको नेगेटिभ पर्दैन. अब यो चिन्ता गर्नु पर्दैन भन्नुको मतलब के हो, तिमीले मेरो बारेमा चिन्ता गर्न जरुरी छैन अथवा तिमीहरूलाई मेरो बारेमा चिन्ता गर्न तिमीलाई कुनै बाध्यता छैन भन्ने सेन्स पनि हुन्छ. अब चिन्ता गर्नु पर्दैन गर्नुपर्छ भन्नको लागि चाहिँ हामीले एउटा त ह्याभ टुको नेगेटिभ युज गर्न सक्छौँ, अर्को चाहिँ चिन्ता गर्न जरुरत छैन भन्ने हिसाबमा निड टुलाई पनि हामीले युज गर्न सक्छौँ. अब यो त पोजिटिभमा भयो, नेगेटिभमा बनाउँदाखेरि के गर्नु पऱ्यो, सिम्पल प्रेजेन्ट टेन्सको रुल लाउनु पऱ्यो यसमा है. तिमीहरूले मेरो बारेमा चिन्ता गर्नु पर्दैन भनेपछि के हुन्छ, यु डोन्ट निड टु वरी. अब मैले निड टुको बारेमा पनि सिकाएको छु, ह्याभ टुको बारेमा पनि सिकाएको छु ओके. यु डोन्ट निड टु वरी भनेको तिमीहरूले चिन्ता गर्नु पर्दैन मेरो बारेमा भनेको अबाउट मी. यु डोन्ट निड टु वरी अबाउट मी, तिमीहरूले मेरो बारेमा चिन्ता गर्नु पर्दैन. यसलाई यु डोन्ट ह्याभ टु पनि गर्नु मिल्छ, तर जरुरत छैन भन्ने हिसाबले बोल्न खोज्नु भएको हो भने निड टु नै बेस्ट हुन्छ है. यु डोन्ट ह्याभ टु वरी अबाउट मी, दुवै सेन्टेन्स ठिक छ. अर्को हेर्नुहोस् म तिमीलाई छिट्टै बताउनेछु है, म तिमीलाई छिट्टै बताउँछु यस बारेमा भन्न खोजेको ओके. सो यसमा के हुन्छ, म छिट्टै बताउनेछु सिम्पल फ्युचर टेन्स हो, भविष्यमा गर्नेछु भनेपछि के हुन्छ, आई विल टेल यु म तिमीलाई बताउनेछु. अब छिट्टै भनेको सुन, अनि है भन्नलाई हामी इङ्ग्लिसमा के भन्छौँ, ओके भन्छौँ. आई विल टेल यु सुन ओके, म तिमीलाई छिट्टै बताउँछु ल भनेको, ल है भन्नलाई ओके भन्ने सिम्पल फ्युचर टेन्स हो, यो सिम्पल छ. अर्को हेर्नुहोस् आज यसले किन राम्रोसँग काम गरिरहेको छैन. जस्तै मानव म एउटा मेसिन चलाइरहेको छु, त्यो मेसिनले चाहिँ राम्रो काम गरिरहेको छैन भने म के भन्छु, होइन आज यसले किन राम्रोसँग काम गरिरहेको छैन के भयो भन्छ नि. अब काम गरिरहेको छैन भनेपछि के हुन्छ, यो त काम गरिरहेको छैन प्रेजेन्ट कन्टिन्युस टेन्स हो नि, वर्तमानमा प्रेजेन्ट कन्टिन्युस टेन्सको नेगेटिभ सेन्टेन्स हो. अब यसमा के हुन्छ, अनि किन गरिरहेको छैन, यो त डब्लुएच क्वेसन हो. डब्लुएच क्वेसन बनाउने रुल त मैले हजारौँ भिडियोमा सयौँ भिडियोमा सिकाइसकेको छु है. सुरुमा आउँछ डब्लुएच वर्ड वाई, अनि हेल्पिङ भर्ब के हुन्छ, अब यसले भनेको इट हो, इटमा लाग्छ इज. वाई इज इट नट बिफोर लाग्छ वर्किङ, भर्ब त यसमा वर्क हो. वाई इज इट नट वर्किङ, अब राम्रोसँग भनेको प्रोपरली उचित तरिकाले भन्न खोजेको. Why is it not working properly today? आज यसले किन राम्रोसँग काम गरिरहेको छैन. हेर्नुहोस् त डब्लुएचको स्ट्रक्चरमा बनाएको छ, पहिला सुरु डब्लुएच वर्ड वाई, अनि हेल्पिङ भर्ब इज, सब्जेक्ट इट, अनि नेगेटिभ भाव र सब्जेक्टको पछाडि नट पनि आयो, अनि मेन भर्ब बिफोर हुन्छ त्यो वर्किङ भयो, अनि बाँकी रहेको पछाडि बस्यो. एकदम रुल अनुसार हुन्छ, तपाईँलाई रुल नै आउँदैन भने मैले धेरै भिडियोमा सिकाएको छु यो रुल ओके. अर्को हेर्नुहोस् मलाई उसको फोन नम्बर अहिल्यै चाहियो, मतलब अहिल्यै म चाहन्छु, मलाई उसको फोन नम्बर अहिल्यै चाहियो. अब मलाई रहर होइन कि मलाई आवश्यक छ, उसको फोन नम्बर मलाई अहिल्यै चाहिएको छ, अहिल्यै आवश्यक छ भन्नु खोजेको. सो यसमा आवश्यकता जनाउनको लागि हामीले यसमा के युज गर्छौँ, निड युज गर्छौँ ओके. अब आई निड भनेको मलाई चाहियो, के चाहियो भन्दा उसको फोन नम्बर, हिज फोन नम्बर. आई निड हिज फोन नम्बर, अब अहिले भनेको तुरुन्तै भने जस्तो, यसमा अर्जेन्टली, इमिडिएटली, राइट नाउ जे पनि गर्न मिल्छ, मैले राइट नाउ गरिदिएँ ल. आई निड हिज फोन नम्बर राइट नाउ, तुरुन्तै तत्कालै अहिले चाहियो, यसरी है त. अर्को उनी आफ्नो साथीलाई चिठी लेखिरहेकी छिन् भनेपछि के हुन्छ, प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ, यसमा हुन्छ सी, उनी लेखिरहेकी छिन् होइन, पहिला सी is writing, she is writing, उनी लेखिरहेकी छिन्. अब के लेखिरहेकी छिन् भन्दा चिठी, राइटिङ अ लेटर,
अब आफ्नो साथीलाई भनेपछि के हुन्छ सी इज राइटिङ अ लेटर टु हर फ्रेन्ड सी इज राइटिङ अ लेटर टु हर फ्रेन्ड अर्को मैले यो सब मेरी आमाको लागि गरेको हुँ अब गरेको हुँ भन्दा कहिले प्रेजेन्टमा गरेको हुँ भन्ने हो नि यो प्रेजेन्ट पर्फेक्ट टेन्स पनि हुनसक्छ अब पास्टमै मैले मेरो आमाको लागि गरे हो त्यो काम भन्नु पऱ्यो भने के हुन्छ मैले यो सब मेरो आमाको लागि गरेको हो भन्दाखेरि सिम्पल पास्टमा पनि बनाउन सक्नुहुन्छ इट्स ओके त्यो सिचुएसनमा डिपेन्ड हुन्छ यदि प्रेजेन्टलाई आधार मान्नुहुन्छ भने प्रेजेन्ट पर्फेक्टमा बनाए पनि भयो ओके अब यो सब भनेपछि भर्खर भर्खरै गरेको काम हुनसक्छ त्यस कारणले प्रेजेन्ट पर्फेक्टमै बनाइदिउँ यसलाई अब मैले गरेको हुँ भनेपछि के हुन्छ आई ह्याभ डन अब प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चर त ह्याभ प्लस भित्री हो ह्याज ह्याभ प्लस भित्री आईमा ह्याभ लाग्छ आई ह्याभ डन अब यो सब भनेको अल दिस आई ह्याभ डन अल दिस मैले यो सब गरेको हुँ अब मेरी आमाको लागि भन्नको लागि फर माई मदर आई ह्याभ डन अल दिस फर माई मदर ओके अर्को सेन्टेन्समा जाउँ मेरो परिवार एक घन्टामा विमानस्थलमा आइपुग्छ एक घन्टामा भनेको त फ्युचरमा हो अब भविष्यमा आइपुग्छ भने हो सो यसमा के हुन्छ पहिला सुरु माई फ्यामिली अब सिम्पल फ्युचर भएपछि विल प्लस भिवान हुन्छ विल अनि आइपुग्नुलाई भन्छ विल अराइभ एट द एयरपोर्ट विल अराइभ एट द एयरपोर्ट भनेको मेरो परिवार विमानस्थलमा आइपुग्छ अब एक घन्टामा भन्नलाई के भन्ने इन एन आवर एक भनेको एन आवर अब इन वान आवर पनि ठिक छ तर इन एन आवर ओके आवर एनले जहिले पनि हामीलाई एक जनाउँछ एन आवर भनेको हाम्रो भवल साउन्डबाट सुरु भएको छ आवर भनेपछि त्यही भएर यसमा एन लाग्छ नेक्स्ट वान अर्को सेन्टेन्स बिहान म उसलाई बिदा गर्न एयरपोर्ट गएँ अब बिहान म उसलाई बिदा गर्न एयरपोर्ट गएँ म गएँ अब बिहानलाई पहिला लेख्नु अलि लामै सेन्टेन्स छ बिहानलाई इङ्ग्लिसमा के भन्छ दिस मर्निङ अब म गएँ सिम्पल पास्ट टेन्स हो सिम्पल पास्ट टेन्समा भिटु लाग्छ आई वेन्ट कहाँ भन्दा एयरपोर्ट टु द एयरपोर्ट दिस मर्निङ आई वेन्ट टु द एयरपोर्ट म एयरपोर्ट गएँ अब उसलाई बिदा गर्नुलाई इङ्ग्लिसमा के भन्छ बिदा गर्नुलाई इङ्ग्लिसमा भन्छ सी अफ भन्छ बिदा गर्नुलाई अब यसलाई टुले जोड्नु पऱ्यो टु सी अब कसलाई बिदा गर्ने त्यो मान्छे यो बिचमा आउँछ ओके उसलाई भनेपछि हिम अब केटी मान्छेलाई हो भने हर पनि हुनसक्छ ल टु सी हिम अफ अथवा टु सी हर अफ दिस मर्निङ आई वेन्ट टु द एयरपोर्ट टु सी हर अफ अथवा टु सी हिम अफ सी अफ भनेको बिदा गर्नु बिदाई गर्नु ओके सिम्पल पास्ट टेन्समा छ यो सेन्टेन्स अरू केही छैन मेन भाव भिटु भइहाल्यो अर्को भावलाई हामीले केले जोड्यौँ टुले जोड्यौँ यो त रुलै हो मेन भाव बाहेक अरू भाव आयो भने टुले जोड्नुपर्छ कुनै कुनै आइएनजी लाउने सेन्स हुन्छ सडक पार गर्दा होसियार हुनुपर्छ अब हुनुपर्छ को हुनुपर्छ त को होसियार हुने त्यो केही पनि दिएको छैन यो त जनरल स्टेटमेन्ट हो यो जनरल मेरो राय सडक पार गर्दा होसियार हुनुपर्छ जो कोही पनि हुनुपर्छ जो कोही पनि हुनुपर्छ अब तपाईँ पनि हुनुपर्छ हामी पनि हुनुपर्छ अब यस्तो कुरामा चाहिँ हामीले सब्जेक्टको रूपमा यु उही राखे पनि हुन्छ अथवा यसमा वान जो कोहीलाई पनि जनाउन हामी वान लेख्छौँ ओके वान सुड बी केयरफुल अब पर्छ भन्नको लागि हामी सुड युज गर्छौँ अनि हुनु भनेको बी हो नि त यो त स्टेटको बारेमा कुरा भइरहेको छ कुनै एक्सन छैन सो सुड बी वान सुड बी केयरफुल होसियार हुनुपर्छ जो कोही पनि अनि के गर्दा भन्दा सडक पार गर्दा यानि सडक पार गर्ने बेलामा क्या ओके सडक पार गर्ने बेलामा सो यसलाई हामी कसरी गर्छौँ कुनै पनि काम गर्ने बेलामा भन्नको लागि मैले सिकाएको छु वाइल वाइल प्लस भर्ब आइएनजी वाइल क्रसिङ पार गर्नुलाई भन्छ क्रस वाइल क्रसिङ द रोड ल वान सुड बी केयरफुल वाइल क्रसिङ द रोड सडक पार गर्दा होसियार हुनुपर्छ ओके अर्को सेन्टेन्स उनीहरू भर्खरै निस्केका छन् मतलब कुनै पनि काम भर्खरै पुरा भएको छ निस्केका छन् निस्किनु निस्किने काम भएको छ दे यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो है दे ह्याभ अब भर्खरै भनेपछि जस्ट अब निस्किनुलाई भन्छ इङ्ग्लिसमा लिभ लिभको भित्री के हुन्छ
लेफ्ट, दे हैव जस्ट लेफ्ट। अर्को म गएर उसँग कुरा गर्नेछु, तपाईँ पिर्न मान्नुहोस् म गएर उसँग कुरा गर्छु। भन्दा यसमा म गएर उसँग कुरा गर्नेछु भनेको त म जानेछु र उसँग कुरा गर्नेछु, दुईवटा सेन्टेन्सलाई जोड्याएको छ क्या यसले, ओके, दुईवटा सेन्टेन्स छ वास्तवमा। पहिला सुरु आई विल गो, म जानेछु, सिम्पल फ्युचर टेन्स हो, एन्ड र कुरा गर्नेछु, अब कुरा गर्ने पनि मै हो नि त, सो आएपछि फेरि आई विल दोहोऱ्याइरहनु पर्दैन एन्ड पछि, ओके, एन्ड सिधै भर्ब लगाउने, टक टु हिम, आई विल गो एन्ड टक टु हिम, म जानेछु र उसँग कुरा गर्नेछु, म गएर उसँग कुरा गर्नेछु, एउटै सेन्स आइरहेछ, बोल्ने तरिका मात्र फरक हो। त्यही भएर नेपाली सेन्टेन्सले हामीलाई झन् झुक्काइदिन्छ क्या, अब यही सेन्टेन्सले मैले म जानेछु र कुरा गर्नेछु, उसँग कुरा गर्नेछु भने भए अलिक सजिलो हुन्थ्यो बुझ्न, अलिक झुक्काइदिन्छ है, सो प्र्याक्टिस गर्नुपर्छ यस्तोलाई। म उसलाई खबर गर्नेवाला छैन, म यस्तो गर्नेवाला छु, उस्तो गर्नेवाला छु, यस्तो गर्नेवाला छैन भन्दा मैले के सिकाएको थिएँ भन्दा यसको लागि हामीले के युज गर्छौँ, गोइङ टु प्लस भवनको स्ट्रक्चर युज गर्छौँ। अब म उसलाई खबर गर्नेवाला छैन भन्दा आई एम नट गोइङ टु इन्फर्म, खबर गर्नुलाई इन्फर्म भन्छ, भवन इन्फर्म आयो, इन्फर्म हिम, म उसलाई खबर गर्नेवाला छैन, आई एम नट गोइङ टु इन्फर्म हिम, अथवा हर पनि हुनसक्छ केटी मान्छे हो भने। अर्को म भोलि मिटिङमा उपस्थित हुन सक्दिनँ, म भोलि मिटिङमा उपस्थित हुन सक्दिनँ, मतलब मिटिङ कहिले हुँदैछ, भोलि, भविष्यमा, सो भविष्यमा म उपस्थित हुन सक्दिनँ भन्दाखेरि यो सक्दिनँ भन्नको लागि हामीले क्यान पनि युज गर्न सक्छौँ, नसक्ने होइन, ओके, भविष्यमा सक्दिनँ भन्दा क्यान पनि युज गर्न सक्छौँ। यसको लागि भविष्यमा कुनै पनि काम गर्न सक्षम हुनेछु, सक्षम हुने छैन, सक्नेछु, सक्ने छैन भन्दाखेरि एउटा स्ट्रक्चर छ मैले सिकाइसकेको छु, विल बी एबल टु, यो स्ट्रक्चर युज गर्नुभयो भने दामी भन्छ यसको सेन्टेन्स, ओके। अब म भोलि मिटिङमा उपस्थित हुन सक्दिनँ, उपस्थित हुनुलाई के भन्छौँ हामी इङ्ग्लिसमा, एटेन्ड, उपस्थित हुनुलाई के भन्छौँ हामी इङ्ग्लिसमा, अटेन्ड। अब यसको इङ्ग्लिस के हुन्छ हेर्नुहोस् है त, पहिलो त आई कान्ट एटेन्ड द मिटिङ टुमरो, आई कान्ट एटेन्ड द मिटिङ टुमरो, एउटा यो सेन्टेन्स। अर्को सेन्टेन्स आई, अब विल बी एबल टु लगाउने भने नेगेटिभ बनाउँदा विलको के हुन्छ, वन्ट हुन्छ, आई वन्ट बी एबल टु एटेन्ड द मिटिङ अनि टुमरो, आई कान्ट एटेन्ड द मिटिङ टुमरो, आई वन्ट बी एबल टु एटेन्ड द मिटिङ टुमरो, ओके, यसरी है त हामीले यसरी सेन्टेन्स बनाउनु पऱ्यो। कान्ट पनि युज गर्न मिल्छ, वन्ट बी एबल टु पनि मिल्छ, तर वन्ट बी एबल टु चाहिँ एकदम राम्रो, क्यान र विल बी एबल टु मध्ये विल बी एबल टु राम्रो, भविष्यमा म कुनै पनि काम गर्न सक्षम हुनेछु अथवा हुने छैन भन्दाखेरि चाहिँ विल बी एबल टु बेटर हुन्छ, ओके। अर्को मैले सिकाइसकेको छु यो पनि, तिमी हरेक महिना कति पैसा खर्च गर्छौ, अब हरेक महिना खर्च गर्ने कुरा आइरहेछ, खर्च गर्छौ, यो त रुटिनको कुरा भयो, ओके, सिम्पल प्रेजेन्ट टेन्स भयो, यसमा के हुन्छ अब कति पैसा भन्नुलाई सुरुमा भन्नु पऱ्यो डब्ल्युएच वर्ड हाउ मच मनी, अनि सिम्पल प्रेजेन्ट टेन्सको हेल्पिङ भयो डु डज हुन्छ, डु लाग्छ युमा, टु यु, हाउ मच मनी डु यु, अब भवन हुन्छ स्पेन्ड, अनि एभ्री मन्थ, हाउ मच मनी डु यु स्पेन्ड एभ्री मन्थ, ओके। नेक्स्ट वान, हिजो ऊ बिहानैदेखि बकबक गरिरहेको थियो, हिजो बिहानदेखि बकबक गरे गरे थियो भन्छौँ नि हामी, बकबक गरिरहेको थियो, पास्टमा बकबक गरिरहेको थियो, कन्टिन्यू, पास्ट कन्टिन्युस, तर ऊ बिहानैदेखि हो नि त, अब बिहानैदेखि गरेपछि त त्यो के हुन्छ, पास्ट पर्फेक्ट कन्टिन्युस हुन्छ, ओके। पर्फेक्ट कन्टिन्युसमा के हुन्छ अब, ह्याड बिन प्लस बिफो, ह्याड बिन प्लस बिफो, अब यस्टरडे, हिजोलाई मैले पहिले लेखेँ, यस्टरडे ही ह्याड बिन, ह्याड बिन, अब बिफो भब के हो यसमा, बकबक गर्नु, बकबक गर्नुलाई हामी इङ्ग्लिसमा के भन्छौँ, च्याटर, बकबक गर्नुलाई के भन्छौँ, च्याटर, आइएनजी हुन्छ, च्याटरिङ, ही ह्याड बिन च्याटरिङ, अब बिहानैदेखि भन्नलाई सिन्स मर्निङ, बिहान भनेको त एउटा दिनको निश्चित तोकिएको समय हो, त्यही भएर सिन्स लाग्छ, ओके, अवधि भएको भए फर लाग्थ्यो, सिन्स मर्निङ,
यस्टरडे ही ह्याड बिन च्याटरिङ सिन्स मर्निङ. यसलाई ही ह्याड बिन च्याटरिङ सिन्स यस्टरडे मर्निङ पनि गर्न मिल्छ, ओके, केही प्रब्लम छैन. अर्को सेन्टेन्स, मलाई थाहा छ यो काम गाह्रो छ तर असम्भव छैन. अब पहिला मलाई थाहा छ, आई नो यो काम गाह्रो छ. सिम्पल सेन्टेन्स हो यो. आई नो दिस वर्क इज डिफिकल्ट. दिस वर्क इज डिफिकल्ट तर असम्भव छैन, बट नट इम्पोसिबल. आई नो दिस वर्क इज डिफिकल्ट बट नट इम्पोसिबल, ओके. अर्को सेन्टेन्स हेर्नु, म सधैँ तिम्रो साथमा रहनेछु. अब यसलाई धेरै तरिकाले बनाउन सकिन्छ. म सधैँ तिम्रो साथमा रहनेछु, यो त फ्युचरमा हो, भविष्यमा रहनेछु. अब आई विल अलवेज बी विथ यु पनि मिल्छ. आई विल अलवेज बी विथ यु, आई विल अलवेज स्टे विथ यु पनि मिल्छ. म सधैँ तिम्रो साथमा बस्नेछु, साथमा रहनेछु, उयो रहनुको लागि स्टे पनि युज गर्न मिल्छ. अब यसलाई आई विल अलवेज स्ट्यान्ड बाई यु पनि गर्न मिल्छ. स्ट्यान्ड बाई भनेको पनि कसैको साथमा रहनु हो, क्या, ओके. दुवै तरिकाले गर्न मिल्छ. आई विल अलवेज बी विथ यु, आई विल अलवेज स्टे विथ यु, आई विल अलवेज स्ट्यान्ड बाई यु, ओके. स्ट्यान्ड बाई यु पनि मिल्छ. धेरै तरिका हुन्छन् इङ्ग्लिसमा एउटै कुरालाई एक्सप्रेस गर्ने, ओके. जति जति इङ्ग्लिस सिक्दै जानुहुन्छ त्यो तरिकाहरू पनि अटोमेटिकली तपाईँको सेन्सले टिप्न थाल्छ, क्या. पहिला इङ्ग्लिस सिक्नु चाहिँ पऱ्यो. अब आजको लास्ट सेन्टेन्स के छ, के मैले कुनै गल्ती गरेँ. अब यो सेन्टेन्स पास्टमा मैले कुनै गल्ती गरेँ, सिम्पल पास्ट पनि हुनसक्छ. अब यदि प्रेजेन्टमा जस्तै मैले कुनै काम गरेँ अनि मैले के मैले कुनै गल्ती गरेर प्रेजेन्टमा भन्नु पऱ्यो भने प्रेजेन्ट पर्फेक्ट पनि हुनसक्छ. सो प्रेजेन्टलाई आधार मानेर बोल्नु भएको छ भने प्रेजेन्ट पर्फेक्ट हो, अदरवाइज सिम्पल पास्ट हो. पास्टको कुरा गर्नुभएको छ भने यो सिम्पल पास्ट र प्रेजेन्ट पर्फेक्ट टेन्स चाहिँ एकदमै कन्फ्युजिङ हुन्छ. यो दुइटाको डिफ्रेन्सलाई राम्रोसँग बुझेन भने सेन्टेन्स चाहिँ मिस्टेक हुन्छ, है त. के मैले कुनै गल्ती गरेँ, अब म प्रेजेन्टलाई आधार मानेर बोलिरहेको छु भने मैले कसरी गर्छु, प्रेजेन्ट पर्फेक्ट टेन्सको युज गर्छु. अब यसमा के हुन्छ, हेल्पिङ भर्ब अगाडि आउँछ, यस्तो क्वेसन हो. त्यही भएर ह्याभ आई मेड एनी मिस्टेक. मेक अ मिस्टेक भनेको गल्ती गर्नु, अनि मेकको भित्री मेड भयो. अब पास्टमा मैले कुनै गल्ती गरेर भन्नु पऱ्यो भने चाहिँ के हुन्छ, त्यसमा डिड आई मेक एनी मिस्टेक. यो दुवै सेन्टेन्स ठिक छ, बस सिचुएसन फरक छ, कस्तो अवस्थामा कुन बोल्ने भन्ने मात्र. दुवै सेन्टेन्स ठिक छ, ओके. सो मैले आजको भिडियोमा 25 सेन्टेन्सहरू चाहिँ तपाईँहरूलाई ट्रान्सलेट गराएँ. र मैले ट्रान्सलेसन मात्र होइन कि प्रत्येक सेन्टेन्सको चाहिँ ग्रामर कुन हो, कुन स्ट्रक्चरमा यो सेन्टेन्सलाई बनाउन सकिन्छ भनेर मैले सिकाएको छु. यदि तपाईँहरूले बेसिक नलेज अलरेडी तपाईँहरूको छ भने तपाईँले पक्कै पनि बुझ्नु भएको छ. यो जो साथीहरूलाई चाहिँ बेसिक नलेज नै छैन भने उहाँहरूलाई चाहिँ के हुन्छ, मैले पढाउँदा चाहिँ बुझा बुझा जस्तो हुन्छ, तर आफैले सेन्टेन्स बनाउनु पऱ्यो भने पसिना निस्किन्छ, त्यो चाहिँ इङ्ग्लिस नजानेर हो. यदि तपाईँले केही समय चाहिँ इङ्ग्लिस ग्रामरको बेसिक कुरालाई राम्रोसँग ध्यान दिएर सिक्ने हो भने धेरै राम्रो इम्प्रुभमेन्ट हुन्छ. तर सिक्न चाहिँ सुरु गर्नु पऱ्यो, ओके. केही समयपछि धेरै नै राम्रो इम्प्रुभमेन्ट तपाईँले देख्न सक्नुहुन्छ आफ्नो इङ्ग्लिस राइटिङ र स्पिकिङमा, ओके. सो आई होप तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ. यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला अरू साथीहरूसँग. अनि च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि यस्तो इम्पोर्टेन्ट भिडियो तपाईँहरूको कुनै पनि मिस नहोस्. अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु. त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई.